नयाँ वर्षको सबको उठमा हाँसो छर्यो सबको मनमा हर्ष, सबको उठमा हाँसो छर्यो सबको मनमा हर्ष। नयाँ जोस र उमङ्ग बोकी आयो नयाँ वर्ष, नयाँ जोस र उमङ्ग बोकी आयो नयाँ वर्ष। पुरा हुन् तपाईका आकांक्षाहरू स्वच्छ रहन् भावना, पुरा हुन् तपाईका आकांक्षाहरू स्वच्छ रहन् भावना। नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना, नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। प्रत्येक पाइला सफलताको पाइयोस् शिखर टिक्न, नपाओस् है नेपालीको आँखामा आँसु देख्न नपाओस् है नेपालीको आयोस् भएन कसैलाई हर्ष। नयाँ वर्ष 2081 साललाई विदाई गर्दै हामी 2082 सालको उज्यालो बिहानीमा नयाँ आशा र उत्साह सम्भावनाका साथ हामीले आज प्रवेश गरेका छौँ। यो अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। 2081 सालका चुनौतीहरू पार गर्दै हामीले केही कुरा सिक्यौँ, केही राम्रो गऱ्यौँ र धेरै जित्यौँ पनि। त्यो वर्षले हामीलाई आत्मावलोकन गर्न सिकायो, परिवर्तन स्वीकार गर्न प्रेरित गर्यो र भविष्यप्रति आशावादी बनायो। अब 2082 साललाई स्वागत गर्ने बेला आएको यो सुनौलो अवसरमा यो नयाँ वर्षसँगै ल्याओस् सुख समृद्धि स्वास्थ्य शान्ति र साँचो माया। नयाँ वर्षमा तपाईको जीवन नयाँ ऊर्जा सकारात्मक सोच सृजनशीलताले भरियोस्। तपाईका हरेक पाइलाहरू सफलतातर्फ अग्रसर हुन्। परिवारमा सद्भाव, समाजमा मेलमिलाप र राष्ट्रमा एकता र प्रगतिको उज्यालो छाओस्। परिश्रमको फल मिठो बनोस्, सपनाहरू पूरा हुन् र हरेक बिहान एउटा नयाँ अवसर लिएर आओस्। 2081 सालमा भएका जुन अधुरा चाहना थिए 2082 सालमा ती पूरा हुन्। जुन बाटाहरू अपुरा लागे तिनीहरू अब नयाँ गन्तव्यमा पुर्याउने बनुन्। जुन सम्बन्धहरू चिसिएका थिए ती फेरि न्यानो बनुन्। नयाँ वर्ष 2082 साल तपाईको जीवनमा प्रेम, प्रेरणा र परिवर्तनको उज्यालो लिएर आओस्। सबै नेपालीहरूलाई फेरि पनि समस्त नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी आदरणीय व्यक्तित्व शुभचिन्तक सम्पूर्णमा म मेरो हृदयदेखि मन छुने मुटु छुने शुभकामना व्यक्त गर्न चाहन्छौँ। नववर्ष 2082 सालको यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। शुभ रहोस्, मङ्गल रहोस् तपाईको जीवनको यात्रा। नयाँ वर्षको शुभ